नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। निर्वाचन आयोगले आज 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676 वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। साथै निर्वाचन आयोगले हालसम्म 53 जिल्लाका लागि 1,19,00,000 थान मतपत्र छपाइसकेको छ। आजको समाचारमा निर्वाचन आचार संहिता 2078ले निषेध गरेका काम नगर्न गरिएको अपिलको प्रसङ्ग र हुनेछ भोलिदेखि सुरु हुने यस वर्षको एसईई को सम्पूर्ण तयारी पूरा भएको खबर। साथमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि विधिवत रूपमा सञ्चालनमा आएको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। मुलुकका 753 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय औपचारिक रूपमा स्थापना। आजैदेखि सबै जिल्लामा निर्वाचन सामग्री पठाउन सुरु। भोलिदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा। करिब 5 लाख भन्दा बढी परीक्षार्थी सहभागी हुँदै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि सञ्चालनमा। विदेश डाइभर्ट हुने जहाज भैरवामै अवतरण हुने। जजिराले हप्ताको 3 दिन उडान गर्ने। रुसले युक्रेनको मारियोपोल शहर कब्जा गरेको घोषणा। स्टिल कारखानामा रहेका करिब 2000 जना युक्रेनी सेनालाई आक्रमण नगर्न पुटिनको निर्देशन। र आइसिसी महिला U19 विश्वकप छनौटका लागि 44 खेलाडीलाई क्लोज क्याम्पमा बोलाइयो। क्लोज क्याम्प वैशाख 10 गतेबाट सुरु। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आज मुलुकका 753 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय औपचारिक रूपमा स्थापना गरेको छ। 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676 वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतका लागि जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय रहने र 676 निर्वाचन अधिकृतकाहरूका लागि सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगको नियमित पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता पौडेलले निर्वाचन आयोगले आजैदेखि सबै जिल्लामा निर्वाचन सामग्री पठाउन सुरु गरेको जानकारी दिनुभयो। मुगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लाका लागि निर्वाचनमा आवश्यक पर्ने सामग्री पठाइएको छ। साथै निर्वाचन आचार संहिता 2078ले निषेध गरेका निर्वाचन प्रचार सामग्रीको उत्पादन तथा बिक्री वितरण तत्काल बन्द गर्न नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर्स अफ कमर्सलाई आफ्नो संरचना मातहतका उद्योग र फर्मलाई त्यस किसिमका कुनै पनि सामग्री उत्पादन नगराउन आयोगले विज्ञप्ति मार्फत अनुरोध गरिसकेको आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। सत्तारूढ गठबन्धनले 7 प्रदेशमा चुनावी सभा गर्ने भएको छ। वैशाख 18 देखि 22 गतेसम्म 7 प्रदेशमा गठबन्धनले चुनावी सभा गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वको स्थानीय तहको निर्वाचनका लागि गठबन्धनका दलहरूको आन्तरिक तयारी र अनुगमन गर्ने संयन्त्रको बैठकले निर्णय गरेको हो। समितिका सदस्य सचिव अधिवक्ता केशवराज जोशीका अनुसार यही वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचनमा 7 प्रदेशमा गठबन्धनको संयुक्त चुनावी सभा गर्ने निर्णय भएको छ। सदस्य सचिव जोशीले वैशाख 18 गतेबाट सुरु हुने सभालाई 5 दलका प्रमुख नेताले सम्बोधन गर्ने कार्यक्रम तय भएको बताउनुभयो। साथै गठबन्धनका संयोजक समेत गरी 6 जना शीर्ष नेताले पनि सभालाई सम्बोधन गर्नुहुनेछ। भोलिदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। परीक्षा भोलि बिहान 8 बजेदेखि देशभर एकै साथ हुँदैछ। कोरोना महामारीका कारण शैक्षिक सत्र 2076-77 मा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा बोर्डले एसईई को नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने गरी तयारी रहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। परीक्षाका लागि ती केन्द्रहरूमा आवश्यक पर्ने प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका सामग्री पठाइसकिएको उहाँले जानकारी दिनुभयो। परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र निर्धारण गरिएको एसईई का परीक्षा नियन्त्रक
अर्जुन राय माझीले बताउनुभयो। यस वर्ष 11,615 विद्यालयबाट नियमिततर्फ 5,14,967 परीक्षार्थी परीक्षामा सहभागी हुने भएका छन्। ग्रेड वृद्धितर्फ 11,454 र प्राविधिक धारतर्फका 14,564 विद्यार्थी पनि एसईएमा सहभागी हुँदैछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि सञ्चालनमा आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको जानकारी दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग आजदेखि सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि हुने प्राधिकरणले जनाएको छ। अब विदेशी एयरलाइन्सको जहाजले काठमाडौँ विमानस्थल बन्द भएको अवस्था वा अन्य कुनै आपतकालीन अवस्थामा भैरहवा विमानस्थलमा जहाज अवतरण गर्न सक्नेछन्। यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्नका लागि जजिरा एयरले सम्पूर्ण तयारी पूरा गरिसकेको छ। जजिराले हप्ताको 3 दिन उडान गर्ने तालिका तय भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिनुभयो। जजिराले सोमबार, बुधबार र शुक्रबार उडान गर्ने उहाँको भनाइ छ। अरू एयरलाइन्स पनि सम्पर्कमा आइरहेका र सुरुमा नियमित भन्दा पनि चार्टर उडान धेरै हुने अपेक्षा रहेको दाहालको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरका उपभोक्ता मूल्य वृद्धिको मारमा परेका छन्। सरकारले पेट्रोलियम पदार्थसँगै दुग्धजन्य तथा खाद्य वस्तुमा गरेको मूल्य वृद्धिले उपभोक्ता मारमा परेका हुन्। मूल्य वृद्धिको फाइदा बिचौलियाहरूले लिने गरेकाले स्थानीय प्रशासनले कालोबजारी नियन्त्रण गर्नुपर्ने उनीहरूको माग छ। दैनिक उपभोग्य वस्तु, तरकारी, मासु तथा दुधजन्य पदार्थको मूल्य बढेसँगै कञ्चनपुरका उपभोक्ता मारमा परेका छन्। खाद्य पदार्थमा भएको मूल्य वृद्धिको मौका छोपी व्यापारीले आफू खुसी मूल्य बढाउने गरेका छन्। साथै माछा, मासु तथा दुधजन्य पदार्थमा पनि बिचौलियाले मूल्य वृद्धिको फाइदा लिने गरेकाले किसान र उपभोक्ता सधैँ मारमा पर्ने गरेको उपभोक्ताको गुनासो छ। उनीहरूले कालोबजारी नियन्त्रण गर्न सम्बन्धित निकायले नियमित अनुगमन गर्नुपर्ने माग गरेका छन्। किसानबाट चाहिँ 55-60 मा दुध किन्ने, आफूले चाहिँ जो दुधका बीजका दलालीहरू 80 रुपियाँ 90 100 रुपियाँ दही बेचेर यहाँ बरमलुट मचा छ भीमदत्त नगरपालिका। त्यसको लागि अनुगमन होइन, यसलाई कडाभन्दा कारबाही हुनुपर्छ। यता मूल्य वृद्धिको फाइदा उठाउँदै व्यापारीले उपभोक्ताबाट बढी रकम लिएको गुनासो आएसँगै जिल्ला प्रशासन कार्यालयले अनुगमन थालेको छ। यसले अस्वाभाविक रूपमा भएको मूल्य वृद्धि तथा कालोबजारी नियन्त्रण गर्नुका साथै म्याद गुज्रिएका र अखाद्य वस्तुको बिक्री वितरण रोक्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। बजारमा अनुचित व्यापारिक एवं व्यवसायजन्य क्रियाकलापहरू नहुन पाउन् र यसले उपभोक्ताहरूलाई मार्का नपरोस् भन्ने मनसायले नै हामीले यो नियमित प्रक्रिया अनुसार नै
यो बजार उहाँले हिजोदेखि प्रारम्भ गरेका छौँ। अनुगमनका क्रममा किराना पसल तथा मार्टहरूमा म्याद गुज्रेका खाद्य वस्तुहरू बढी भेटिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। पहिलो चरणमा सबैलाई सहयोग गराइएको र आवश्यक परे कारबाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारी बताउनुहुन्छ। धेरै किराना पसलहरूबाट हामीले यो म्याद गुज्रेका वस्तुहरू पनि बरामद गरेका छौँ र व्यवसायीहरूलाई हामीले यस सम्बन्धी आवश्यक निर्देशनहरू दिँदै सजग गराउँदै आएका छौँ र आवश्यकता अनुसार हामीले तत्काल केही जरिवाना गर्नुपर्ने अवस्था आयो भने त्यो पनि गर्छौँ। व्यापारीहरूले पसलमा मूल्य सूची नराख्ने र उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गर्ने गरेको पाइएको छ। यसको नियन्त्रणका लागि स्थानीय प्रशासनको बढी दायित्व भएकाले अनुगमनका कार्यक्रमलाई निरन्तरता दिनुपर्ने देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। सरकारले पेट्रोलियम पदार्थ, दुग्धजन्य तथा खाद्य वस्तुको मूल्य वृद्धि गरेसँगै कञ्चनपुरमा कालो बजारी मौलाएको छ, जसले गर्दा त्यहाँका नागरिक मारमा परेका छन्। यसै सन्दर्भमा आज हामीले कालो बजारी तथा मूल्य वृद्धि नियन्त्रण गर्न स्थानीय प्रशासनको भूमिका कस्तो हुन्छ भनेर कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। विशेष गरेर चाडपर्वमा मात्रै लक्षित गरेर चाहिँ अनुगमन गर्ने गरिन्छ र अहिले पनि जुन अब यो आज हिजोदेखि अनुगमन भइरहेछ यो राम्रो बाटो हो। तर अब फाटोफुट्टो कहिलेकाहीँ मात्रै अनुगमन गर्दाखेरि के हुन्छ भन्दाखेरि निरन्तरता पनि नदिएको देखिन्छ र उपभोक्ताहरू चाहिँ ठगीमा परेकै अवस्था छ। अब कतिपय उपभोक्ताहरू चाहिँ बिल समेत त्यो नलिने गरेकाले अब म्याद गुज्रेका सामानहरू चाहिँ प्रयोग गरिरहेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि प्रशासनले चाहिँ निरन्तर नै अनुगमनलाई अगाडि बढाउनुपर्छ भन्ने हो। खाद्य सामग्रीहरू छन्, तेल पनि लगभग 300 रुपियाँ लिटर पुगिसकेको अवस्था छ। जस्तै तरकारीमा त्यस्तै छ, जुनसुकै औषधि मूल त्यस्तै छ भनेपछि यिनी कुन हिसाबको अनुगमन हो र कसरी गरिन्छ भन्ने यिनीहरू नै जानु। अनुगमन गर्दाखेरि सर्वसाधारणको भेषमा आउनु पर्यो, कुनै ग्राहकको रूपमा आउनु पर्यो, कुनै भिखारीको रूपमा आउनु पर्यो भनेपछि अब यिनीहरूबाट के अरे गाडी घोडामा आउने अनि सुकिलो लुगाहरू लगाउने, आफ्नो आइडेन्टिटी कार्ड लगाउने र अनि प्रहरी लिएर आउँदाखेरि अनुगमन पक्कै नै अनुगमन जस्तो देखिँदैन। गाउँ स्तरमा डेट एक्सपायर भएका सामानहरू अझै पनि गइराखेको अवस्था चाहिँ हामीले देखिराखेका छौँ। अहिले पनि सूची राखेको अवस्था छैन। धेरै कमी कमजोरी अवस्था रहँदै पनि कहिलेकाहीँ मात्रै प्रशासनले अर्थात् राज्यले यो अनुगमन गरेकोमा अलिकति उपभोक्ताहरूलाई चारैतिरबाट एकातिर मूल्य बढिराखेको छ भने अर्कोतिर डेट एक्सपायर भएका सामानहरू पनि बाध्य भएर उपभोग गर्न भइराखेको छ। मूल्य वृद्धि आकाशीपछि मात्रै गर्ने जुन परिपाटी छ त्यसले चाहिँ अलिकता निरुत्साहित गरेर बेला बखतमा प्रत्येक तेस्रो महिना अथवा महिना रूपमा पनि गर्न सक्यो भने त्यो राम्रो हुन्थ्यो। अब अहिले झन्डै तपाईँको 2-3 महिना भइसक्यो मूल्य वृद्धि चर्को भएको, अनि अब उपभोक्ताहरू मारमा परेको। त्यसपछि मात्रै अहिले अब उपभोक्ताहरूले केही गुनासो पोखिसकेपछि मात्रै अनुगमन भइरहेछ। यसलाई चाहिँ निरन्तर रूपमा हुन सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हरेक दिन तरकारीको भाउ बढिरहेको छ, खाद्य पदार्थको भाउ बढिरहेको छ। यसको जिम्मेवारी मलाई लाग्छ यो स्थानीय तहले चाहिँ र उपभोक्ता संरक्षण मञ्च जुन चाहिँ अधिकार मञ्च छ त्यसले चाहिँ अनुगमन गर्नुपर्छ जस्तो लाग्छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 2 ग्वादीमा 2 गाउँ जोड्ने पुल बनेपछि स्थानीय खुसी देखिएका छन्। ग्वादीको देउराली र कोलौदी जोड्ने पुल निर्माण भएसँगै यस क्षेत्रका नागरिकहरूलाई सहज भएको हो। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 ग्वादीमा 2 गाउँ जोड्ने पुल लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको सडक पूर्वाधार विकास कार्यालय गुल्मी मार्फत पुल बनेको छ। अधिकतम उचाइ करिब 100 मिटर रहेको पुल 137 मिटर लामो रहेको छ। बझाङको चन्द्रोदय निर्माण सेवाले 2077 साल भदौमा सम्झौता गरेको पुल 2078 साल मङ्सिरमा कुल 57,97,879 रुपियाँमा
निर्माण गरेको हो। पुल बनेसँगै स्थानीयलाई आवत जावत गर्न विद्यार्थी, शिक्षक, स्वास्थ्य कर्मी, बिरामी लगायतलाई सहज भएको छ। धेरै सर्कट भयो भने हामीलाई छोटो भयो 2 घण्टा पुरा लाग्थ्यो भने यहाँ हामीलाई पौनी घण्टामा भने हामी आइजाइ लगभग 1 करोडलाई भइरहेछ। हामीलाई छोटो सुविधा छरिदो भयो। पुल नबन्दा हामीलाई बहुत असुविधा परिरहेको थियो। विद्यार्थीहरूलाई बिहानै ट्युसन जानुपर्ने, पुल नहुँदा उनीहरू कोलौदीबाट दोभानचौर, रानीवन, ढाकखोला हुँदै देउरालीको ग्वादी माध्यमिक विद्यालयमा जाने गर्दथे। जंगलको बाटो हिँड्दा बाघ, भालु लगायतका जंगली जनावर एवं वर्षायाममा खोलाको डर हुन्थ्यो। तर पुल निर्माण भएसँगै उनीहरू ढुक्कसँग विद्यालय जान पाएका छन् भने पढाइमा पनि सहजता मिलेको छ। तर बिहानमा 7 बजे कहिलेकाहीँ ट्युसन जाँदाखेरि हामीले बाटामा बाघहरू देख्ने उड्ने गर्थ्यौँ। अहिले हामीलाई निकै सजिलो भएको छ। बर्खामा धेरै खोलाहरू बढ्ने उड्ने हुन्थ्यो, हामीलाई धेरै दुःख हुन्थ्यो। अहिले सजिलो भएको छ। हामी विद्यालय जाँदा त ठिकै थियो, ट्युसन जाँदा ओर्दा बाघ भालुको डर हुन्थ्यो। नागरिकलाई स्वास्थ्य चौकी, विद्यालय र ओडा कार्यालयसम्म पुग्नको लागि पुलले सहजता मिलेको छ भने स्वास्थ्य कर्मीहरूलाई खोप, औषधि लगायतका सामग्री पुर्याउन पनि सहज भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। आन्तरिक र भारतीय पर्यटकलाई लक्षित गरी लुम्बिनी सांस्कृतिक नगरपालिकाले भारतीय सीमा क्षेत्र कालीदह कक्रहवामा पार्क निर्माण सुरु गरेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको 13 स्थित नेपाल भारत सीमा क्षेत्रमा रहेको करिब 9 बिघा जग्गामा झण्डै 5 करोडको लागतमा पार्क निर्माण हुन लागेको हो। पार्क निर्माणका लागि गुरु योजना तयार भइसकेको र कतिपय पूर्वाधार निर्माणका कामहरू भइरहेको लुम्बिनी सांस्कृतिक नगरपालिकाले जनाएको छ। विश्वकै प्रसिद्ध धार्मिक एवं ऐतिहासिक पर्यटकीय लुम्बिनी यसै नगरपालिकाभित्र पर्ने भए पनि स्थानीय तह अन्तर्गत आय आर्जन हुने रमणीय पर्यटकीय स्थल नभएकोले पार्कको निर्माण सुरु गरिएको लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले छिमेकी भारतमा कोरोनाको संक्रमण बढेकाले स्वास्थ्यका मापदण्ड पालना गर्न अपिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय नेपालमा कोरोना संक्रमण केही कम भएको जस्तो देखिए पनि महामारीको जोखिम भने कायम रहेको जनाएको छ। कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले उच्च प्राथमिकताका साथ खोप अभियान सञ्चालन गरेकाले खोप लगाउन र समय पुगेकालाई बुस्टर डोज लगाउन आग्रह गरिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले विज्ञप्ति निकालेर संक्रमण भित्रिन र फैलन नदिन थप जिम्मेवार बनी जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न र गराउन अनुरोध गर्नुभयो भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3547 जनामा गरिएको परीक्षणमा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सोही समयमा 32 जना कोरोना संक्रमण मुक्त भएका छन् भने नेपालमा हाल 298 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले युक्रेनको मारियोपोल सहर कब्जा गरेको घोषणा गरेको छ। लामो समयदेखि ठूलो लडाईँ चलिरहेको मारियोपोलमा एजोभेस्टल स्टिल कारखाना पनि कब्जा गरेसँगै रुसले सहर नै आफ्नो नियन्त्रणमा आएको बताएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले मारियोपोल सहरले मुक्ति पाएको भन्दै खुसी व्यक्त गर्नुभएको र अब कारखाना बन्द गर्नु पनि बताएका छन्। स्टिल कारखानामा अझै झण्डै 2000 जना युक्रेनी सेना सुरुङमुनि बसिरहेको अनुमान गरिए पनि अब आक्रमण र बम वर्षा नगर्न पनि पुटिनले रक्षा मन्त्री सर्गेई सोइगुलाई निर्देशन दिनुभएको छ। तर उहाँले कारखानाबाट एकजना व्यक्ति पनि भाग्न नपाउने निश्चित गर्न सेनालाई निर्देशन दिनुभएको छ। मारियोपोलका बाँकी ठाउँ अघिल्लो हप्ता नै कब्जा गरे पनि रुसले एक विशाल स्टिल कारखाना नियन्त्रणमा लिन सकेको थिएन। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.94 अङ्कले बढेर 2325.45 बिन्दुमा पुगेको छ। आज बैंक, निर्जीवन बीमा, फाइनान्स र व्यापार बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। शेयर बजार बढेको दिन 231 वटा कम्पनीका 39,91,000 किता शेयर 1 अर्ब 62 करोड 91 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेस्टो समृद्ध लघु वित्तको 10 करोड 36 लाख रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनी र जल्पा लघु वित्तको शेयर 10% बढेको छ भने सबैभन्दा धेरै घलेम्दी हाइड्रो कम्पनीको शेयर झण्डै 6.5% घटेको छ। अब खेलकुद समाचार। बुटोल ब्याडमिन्टन क्लबको आयोजनामा हिजोदेखि सुरु भएको राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा प्री क्वार्टर फाइनलका खेलहरू सञ्चालन भइरहेका छन्। यही वैशाख 7 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने खेलमा 92 टिमको सहभागिता रहेको छ। खेलहरूमा विभागीय टिम, नेपाल आर्मी, नेपाल पुलिस, एपीएफ सहित 7 प्रदेशबाट खेलाडीहरूको सहभागिता रहेको बुटोल ब्याडमिन्टन क्लबका अध्यक्ष गोपाल टण्डनले बताउनुभयो। खेलमा पुरुष एकल र डबल विजेताले प्रथम 50,000, द्वितीयले 20 र तृतीयले 10,000 नगद सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै भेटरान र सुपर भेटरानले क्रमशः प्रथम 20,000, द्वितीय 15,000 र तृतीयले 10,000, ओमन सिंगल र डबलमा प्रथम हुनेले 20,000, द्वितीयले 15 र तृतीयले 10,000 नगद सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। आईसीसी महिला U19 विश्वकप छनौटको लागि नेपाल क्रिकेट संघ क्यानले 44 खेलाडीलाई क्लोज क्याम्पको लागि बोलाएको छ। आज क्यानले विश्वकप छनौटको लागि भन्दै 44 महिला किशोरी खेलाडीलाई पहिलो चरणको क्याम्पमा बोलाएको हो। सन् 2023 मा दक्षिण अफ्रिकामा आयोजना हुने U19 महिला विश्वकपको लागि खेलाडीलाई क्याम्पमा बोलाइएको हो। क्लोज क्याम्प वैशाख 10 गतेबाट सुरु हुने समेत क्यानले जनाएको छ। पहिलो संस्करणको विश्वकपमा 16 राष्ट्रको सहभागिता रहनेछ। इन्डियन प्रिमियर लिग आईपीएलमा आज सर्वाधिक सफल 2 टोली भिड्दैछन्। साबिकको विजेता चेन्नई सुपर किङ्सले 5 पटकको लिग विजेता मुम्बई इन्डियन्सको सामना गर्दैछ। मुम्बईको डीवाई पाटिल क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार साँझ 7:45 मा सुरु हुनेछ। चेन्नई र मुम्बईको भिडन्त आईपीएलको एल क्लासिको हो। आईपीएलमा 14 संस्करण सकिँदा यी 2 टोली 9 पटक उपाधि जितेका छन्। 8 टिमको लिगलाई नयाँ 2 टिम थप गरेर 10 टिमको सहभागिता गरेको यस आईपीएलमा लिगको मध्यतिर आइपुग्दा दुवै टोली सङ्घर्षरत छन्। जारी लिगमा दुवै टोलीले समान 6 खेल खेलिसकेका छन्। चेन्नईले 1 खेलमा जित निकाल्दा 5 खेलमा पराजित हुँदै तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। मुम्बई भने 6 खेलमा कुनै जित निकाल्न नसकेर पुछारमा रहेको छ। अब मौसम।
आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुलुकका 753 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय औपचारिक रूपमा स्थापना। आजैदेखि सबै जिल्लामा निर्वाचन सामग्री पठाउन सुरु। भोलिदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीईको सम्पूर्ण तयारी पूरा। करिब 5 लाख भन्दा बढी परीक्षार्थी सहभागी हुँदै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि सञ्चालनमा। विदेश डाइभर्ट हुने जहाज भैरवहामै अवतरण हुने। जजिराले हप्ताको 3 दिन उडान गर्ने। रुसले युक्रेनको मारियोपोल सहर कब्जा गरेको घोषणा। स्टिल कारखानामा रहेका करिब 2000 जना युक्रेनी सेनालाई आक्रमण नगर्न पुटिनको निर्देशन। र आइसिसी महिला U19 विश्वकप छनौटको लागि 44 खेलाडीलाई क्लोज क्याम्पमा बोलाइयो। क्लोज क्याम्प वैशाख 10 गतेबाट सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।